Santo Somoro ka Permu Atiti, Nagar Permu Dharmaraj Saiju, Vishesh Atiti, Upa Permu Manirag Baralju, Vishesh Atiti, Talim Kendra ka Samadeshak, Parari Barishto Upurichik Sushil Singh Rathorju, Parari Nidachak Jivaru, Patrakar Jivaru, Parari Nidachak Jivaru, Talim Kendra Paribar, Prasiddhi Jivaru, Obhiyam Jivaru, Lagayat. सम्पूर्ण उपस्थित महानुभावहरुमा राजकोट नगरपालिकाको तर्फबाट नमस्कार भन्न चाहन्छु। दीक्षान्त समारोहमा कार्यव्यवस्थाका बावजुद आफ्नो अमूल्य समय दिएर सहभागी हुनुहुने नगर प्रमुख ज्यू, उप प्रमुख ज्यू, तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरेक्षक ज्यू, प्रहरी निरीक्षक ज्यूहरु लगायत सम्पूर्ण उपस्थित महानुभावहरुमा हार्दिक स्वागत गर्दै बिदाउँछु। नमस्कार, धन्यवाद। नगरवासीको सेवामा समर्पित भई नेपालको संविधानप्रति पूर्ण निष्ठावान भई हाम्रो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म हाम्रो कर्तव्यलाई भए पक्षपात लोभ मायामा दोष भाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु देश र जनताको राजकोट नगरपालिका र नगरवासीको नाममा शपथ लिन्छु। जय नेपाल। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि राजकोट नगरपालिका कालीकोटका नगर प्रमुख श्री धर्मराज साईज्यू, नगर उपप्रमुख श्री मणिराज बरालज्यू, यस तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्री सुशील सिंह राठौरज्यू, राजकोट नगरपालिका कालीकोटका प्रमुख प्रशासकीय अधिकृत श्री जवान सिंह बमज्यू, विभिन्न मिडियाका पत्रकारज्यूहरू, यस केन्द्रमा कार्यरत सहकर्मी प्रहरी निरीक्षकज्यूहरू, राजकोट नगरपालिकाका कर्मचारीज्यूहरू, जुनियर प्रहरी अधिकृतज्यूहरू, प्रहरी हवलदार तथा जवानहरू, प्रशिक्षक वर्ग तथा आज दीक्षित भई जान लाग्नुभएका प्रशिक्षार्थीहरू, सर्वप्रथम त यस दीक्षान्त समारोहमा प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै यस तालिम केन्द्रमा सञ्चालन भएको राजकोट नगरपालिकाका नगर प्रहरी जवान आधारभूत तालिम दोस्रो समूहको तालिम संयोजक म प्रहरी निरीक्षक एम बहादुर मल्ल तालिम सम्बन्धी प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। मिति 2079 साल फागुन महिनाको 28 गतेदेखि यस कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जमा सञ्चालित कुल 45 कार्यदिन अवधिको नगर प्रहरी जवान आधारभूत तालिम दोस्रो समूहमा राजकोट नगरपालिकाले खुल्ला प्रतियोगिता मार्फत नगर प्रहरी जवान पदमा नियुक्ति भएका महिला 4 जना पुरुष 11 जना गरी जम्मा 15 जना प्रशिक्षकहरू सहभागी हुनुभएको थियो। नगर प्रहरी जवान पदमा भर्ना भएका युवा शक्तिलाई व्यावसायिक ढङ्गबाट कर्तव्य निर्वाह गर्न आवश्यक पर्ने प्रशिक्षण प्रदान गर्ने यस तालिमको मुख्य लक्ष्य रहेको थियो। नगर प्रहरी जवान पदमा रही निर्वाह गर्नुपर्ने भूमिका र कार्य सम्पादनका लागि आवश्यक पर्ने ज्ञान सिप र धारणाको विकास गर्ने मानसिक तथा शारीरिक रूपमा सक्षम जनशक्ति उत्पादन गर्ने अनुशासित कर्तव्यप्राण र जिम्मेवारी बोधको भावनाले प्रेरित पेसागत रूपमा सक्षम नगर प्रहरी जनशक्तिको उत्पादन गर्ने निडर निष्पक्ष र सेवामुखी नगर प्रहरी जनशक्तिको उत्पादन गर्ने र मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने जोखिम परेका प्रति संवेदनशील नगर प्रहरी जनशक्तिको उत्पादन गर्ने यस तालिम
का उद्देश्य रहेका थिए। साथै बदलिदो परिवेश अनुसार मुलुकमा शान्ति सुव्यवस्था अमन चयन कायम राखी सम्पूर्ण नगरवासीको मौलिक हकको संरक्षण गर्नु, कानूनको पालना गर्न गराउनु, जनताको जीवदानको सुरक्षा गर्नु नै नगर प्रहरीका मूलभूत दायित्व हुन्। नगरको शान्ति सुरक्षा र कानूनी राज्य कायम राख्ने जस्तो पवित्र उद्देश्य प्राप्तको लागि आवश्यक पर्ने जनशक्ति परिपूर्तिका लागि नगर प्रहरी जवान नगर सेवाको पेसागत तथा पदीय दायित्व निर्वाह गर्न सक्ने बनाउनको लागि आवश्यक पर्ने सैद्धान्तिक तथा व्यावहारिक ज्ञान सिप र क्षमता अभिवृद्धि गराई पदीय अनुशासन आचरण र मर्यादा सुस्फूर्त रूपमा पालन गरी अझ बढी जिम्मेवार जनउत्तरदायी र जनचाहना बमोजिम तोकिएको कार्य सम्पादन गर्न सक्ने जनशक्ति उत्पादन गर्ने उद्देश्यले यस तालिम केन्द्रले नेपाल प्रहरी प्रधान कार्यालयले तयार पारेको नगर प्रहरी जवान आधारभूत तालिमको पाठ्यक्रम बमोजिम यो तालिम सञ्चालन भएको हो। श्रेणीमा 7 जना र 6 श्रेणीमा 8 जना गरी सहभागी सबै प्रशिक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको विवरण समेत पर्व प्रतिनिधिमा जाहेर गर्न चाहन्छु। तालिम अवधिभर उच्च अनुशासनमा रहे बधाई दिँदै व्यक्तिगत तथा पारिवारिक जीवन लगायत कार्यक्षेत्रमा समेत सफलता मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै मलाई जवान श्री सृष्टि शाही नगर प्रहरी जवान धनबहादुर शाही नगर प्रहरी जवान समीर शाही नगर प्रहरी जवान रविन्द्र लोहार पुरस्कार तथा प्रमाणपत्र वितरणका लागि प्रमुख अतिथिज्यूमा धन्यवाद। नगर प्रहरी जवान कपुरे लोहार नगर प्रहरी जवान आरेन्द्र शाही नगर प्रहरी जवान केशपुरा थापा नगर प्रहरी जवान गीता योगी नगर प्रहरी जवान ममिन बहादुर शाही
नगर प्रहरी जवान निशान थापा नगर प्रहरी जवान अशोक बम प्रमाणपत्र वितरणका लागि राजकोट नगरपालिकाका जान लाग्नु भएका राजकोट नगरपालिकाका हाम्रा नगर प्रहरी भाइबहिनीहरू सबैलाई मेरो तर्फबाट र तालिम केन्द्रको तर्फबाट जय नेपाल आज एकदमै तपाई नगर प्रहरीको लागि यो आज ऐतिहासिक दिन हो तपाईहरूले 45 दिनसम्म सिकेको ज्ञान शिप दक्षता नलेज लाई आज तपाईले प्रस्तुत गर्दै गरिरहनु भएको छ आज तपाईलाई 45 दिनमा हामीहरूले एउटा काचो माटो लाई एउटा भाडोको आकार दिन सफल भएका छौ जुन कुरा यहाँ नगर प्रमुखहरू र राजकोटबाट आउनु भएका साथीहरूले तपाईहरूलाई देखिरहनु भएको छ तालिमले यही हो सिकाउने तालिमले अनुशासन सिकाउँछ तालिमले धैर्यता सिकाउँछ तालिमले बलियो बनाउँछ तालिमले ऐन नियम कानूनको परिपालन गर्न सिकाउँछ र मान्छेलाई निडर बनाउन सिकाउँछ मानव अधिकारको रक्षा गर्न सिकाउँछ जनताप्रति वफादार भएर जनताप्रति वफादार भएर जनताको सेवामा सधैं समर्पित गराउँदछ त्यसकारण तपाईहरूले आजबाट दीक्षित भएर गइसकेपछि तपाईहरूले आफ्नो कार्यक्षेत्रमा यहाँ सिकेका सिप ज्ञान दक्षता कौशलको भरपूर प्रयोग गर्नुपर्नेछ भोलि राजकोट नगर प्रहरीले धेरै राम्रो काम गरेको छ भन्न सुन्नु परोस् मैले राजकोटको प्रहरीहरूले नगर प्रहरीले एकदमै जनताप्रति समर्पित भएर त्यहाँको नगर प्रहरीको कानून कार्यान्वयन गर्नमा एकदमै सक्षम हुनेछ र एकदमै राम्रो काम गरेको छ भन्ने कुरा मैले राजकोटका जनता र नगर प्रमुख उपप्रमुख लगायतबाट सुन्न परोस् कर्णाली प्रदेश तालिम केन्द्रका समादेशक एवं प्रहरी वरिष्ठ उपनिरीक्षक सुशील सिंह राठौर ज्यू त्यसैगरी राजकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्यू त्यसैगरी यस तालिमलाई सुसम्पन्न गर्नको लागि खटिनु हुने तपाईहरु सम्पूर्ण प्रहरी निरीक्षक एवं गुरुबाहरू ज्यू त्यसैगरी यहाँ उपस्थित अन्य महानुभाव ज्यूहरू र यस दीक्षान्त समारोहबाट दीक्षित भएर जानुहुने तपाईहरू राजकोट नगर प्रहरीका सम्पूर्ण जवान मित्रहरू राजकोट नगरपालिकाको तर्फबाट बिहानकालीन अभिवादन पेश गर्न चाहन्छु यहाँहरू सबैलाई थाहा छ नेपालमा 36 साल 46 साल र 62 63 हुँदै 2072 संविधान प्राप्त गरेका छन् नेपाली जनताको कयौं ठूलो मेहनत पसिना र रगतको बीचबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ नेपाली जनताले आफ्नै हातबाट नेपालमा संविधान लेख्ने अधिकार सम्पन्न गरेका छन् र त्यही संविधान अनुरूप नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र समावेशिता धर्मनिरपेक्षता समानुपातिक यी सबै अधिकार सहित नेपालमा तीन तहको सरकार जन्मेको छ हामी सबैलाई थाहा छ नेपालमा तीन तहका सरकार मध्ये हामी सबैभन्दा कान्छो सरकार र सबैभन्दा जनताको नजिकको सरकारको रूपमा हामी स्थापित छौं त्यसो हुँदै गर्दा नेपालको संविधानको मूल मर्म अनुसार र संविधानमा निर्दिष्ट अधिकार अनुसार हामीले नगर प्रहरीको जन्म गरेका छौं
नगर प्रहरी राष्ट्रकोटको जन्म त्यति सजिलै भएको छैन। यहाँहरू सबैलाई जानकारी छ कर्णाली प्रदेशमा नगर प्रहरीको एसएलले यस कर्णाली प्रदेश तालिम केन्द्रमा पहिलो पटक तपाईहरूलाई हामी तालिममा सहभागी गराउँदै छौं। तथापि पनि कयौं जटिलताको बीचबाट यहाँहरू सबै प्रहरी जवानहरूलाई थाहा छ राष्ट्रकोट नगरपालिकाले उच्च अदालत जुम्लामा मुद्दा खेपेर तपाईहरूलाई सफल बनाएको छ। झन्डै 2-3 महिना तपाईहरूको पक्षमा हामीले एडभोकेट गरेका छौं। राष्ट्रकोटलाई प्रहरी आवश्यक छैन भनेर केही अधिवक्ता साथीहरूले अदालत पनि पुग्नु भएको थियो। हामीले संविधानको मूल मर्म र स्थानीय सरकारको एकल अधिकार भित्र प्रहरी गठन गर्ने हामीलाई 2079 को ऐन मार्फत र हाम्रो राजकोट नगरपालिकाको 10 नगरसभाबाट प्रहरीको बजेट नीति कार्यक्रम ऐन र कार्यविधि को बीचबाट तपाईहरूले हामीले स्थापना गरेका थियौ। त्यसैले राजकोट नगर प्रहरीको जन्म सँगसँगै यहाँहरूको भविष्य राजकोटवासीलाई समृद्ध बनाउन राजकोटवासीलाई सुखी बनाउन राजकोटमा शान्ति सुरक्षादेखि लिएर तमाम सार्वजनिक धन सम्पत्तिको संरक्षणको लागि यहाँहरूको जन्म भएको छ। यद्यपि यहाँ चाहिँ हामीले फेरि पनि यहाँ शपथ ग्रहणदेखि लिएर हाम्रो ऐनमा भएको व्यवस्था अनुसार आफ्नो कार्य विभाजन कार्य जिम्मेवारी पूरा गर्नुहुनेछ। तथापि पनि हामी राष्ट्र सेवक एउटा कर्मचारीको रूपमा नियुक्ति भइसकेपछि हामीले गर्नुपर्ने कामहरू कार्यहरू र तालिम केन्द्र कर्णाली प्रदेश तालिम केन्द्रलाई हामीले एउटा इतिहासको रूपमा लिनेछौँ। हामीले राजकोट नगरपालिकाको तर्फबाट एउटा नीति निर्माण गऱ्यौँ भने तपाईँहरूलाई एउटा काँचो माटोलाई एउटा परिष्कृत तपाईँको चाहिँ एउटा स्वरूप दिने चाहिँ काम तालिम केन्द्र चाहिँ कर्णाली प्रदेशले गरेको छ। त्यसैले तपाईँहरूको इतिहास तालिम केन्द्र कर्णाली प्रदेश रहेको कुरा पनि मैले भन्न चाहन्छु। त्यसैको बीचबाट पनि हामीले यी सबै एक किसिमको सङ्घर्षको बीचबाट प्रहरी स्थापना गरिसकेपछि राजकोटमा राजकोटलाई कसरी समृद्ध बनाउन सकिन्छ राजकोटलाई कसरी भयरहित बनाउन सकिन्छ राजकोटमा शान्ति अमन चाहिँ कसरी कायम गर्न सकिन्छ यी आदि इत्यादि कुराहरूको सबै जिम्मा तपाईँहरूले लिनुहुनेछ। यसमा यसको लागि यहाँसम्म आइपुग्दा जसरी यो सङ्घर्षको बीचबाट हामीले यो प्रहरीको स्थापना गऱ्यौँ र यसलाई जसरी तालिम केन्द्र कर्णाली प्रदेशले एउटा समृद्ध चाहिँ प्रहरी बनाउन सहयोग गर्यो जसरी यसले चाहिँ आफ्नो 45 दिने आधारभूत तालिम एउटा कोर्सलाई चाहिँ कम्प्लिट गर्यो यसको लागि चाहिँ राजकोट नगरपालिकाको तर्फबाट मनैदेखि धन्यवाद दिँदै यहाँहरूको दीक्षित भएर जानुहुने सम्पूर्ण प्रहरी जवान भाइ बहिनीहरूलाई सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइ यही सक्छु। हस् नमस्कार अभिवादन। यस समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका राजकोट नगरपालिकाका प्रमुखज्यू त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका यस तालिम केन्द्रका समावेशक तथा प्रहरी वरिष्ठ उपेक्षक ज्यू त्यसै गरी राजकोट नगरपालिका त्यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रहरी निरीक्षकज्यूहरू अन्य यस तालिममा सहभागी हुनुभएका सम्पूर्ण प्रहरी मित्रहरू र यो दीक्षान्त समारोहमा दीक्षित भएर जाने राजकोट नगरपालिकाका हाम्रा नगर प्रहरी जवान भाइ बहिनीहरू सबैमा म राजकोट नगरपालिकाको तर्फबाट बिहानकालीन नमस्कार टक्र्याउँछु स्वीकार्नुहोस्। आज हामीले यो दिनलाई एउटा खुसीको दिनमा परिणत भएको दिनको रूपमा हामीले हेरेका छौँ। सम्भवतः कर्णाली प्रदेशमै नगर प्रहरीको व्यवस्था गरेर आज 45 दिन कार्यदिन तालिम सम्पन्न भएर दीक्षित भएर जाने दिनका रूपमा आज हामीलाई ज्यादै खुसी लागेको छ। अघि हाम्रो प्रमुखज्यूले भनिसक्नुभयो निकै ठुलो घम्साघम्सीका बीच ऐन नियम र संविधानमा भएको व्यवस्था हामीले कार्यान्वयन गर्न खोज्दा निकै बाधा र अडचनहरू सहेर आज हामी यो स्थितिमा आइपुगेका छौँ।
किस कारण पनि हामीले राजकोट नगरपालिकाको समृद्धिका निम्ति शान्ति सुरक्षाका निम्ति अन्य विविध तोकिएका विविध कार्यहरूका निम्ति नगर प्रहरी गठन गर्ने र तालिममा सहभागी गराउने र तालिम समापनपछि राजकोटको तोकिएका कामहरू गर्नका निम्ति नगर प्रहरी परिचालन गर्ने जुन हाम्रो दृढ अठोट थियो आज त्यसले साकार रूप लिएको छ। यो कार्यमा आज सफलता प्राप्त हुँदै जाँदा हामी राजकोटवासीहरू राजकोट नगरपालिका स्वयं हामीहरू सबै खुसी भएका छौँ। यस कार्यमा सहयोग पुर्याउनका निम्ति र हाम्रा प्रहरी जवानलाई तालिम दिनका निम्ति यस तालिम केन्द्रले हामीलाई जुन सहयोग गरेको छ यो 45 दिने लामो ट्रेनिङ समापन गर्नका निम्ति खटिनु हुने यस तालिम केन्द्रका प्रमुखदेखि लिएर सबै यहाँभित्रको टिमले जुन हामीलाई सहयोग गरेको छ जुन आज यो अवस्थामा पुर्याउन मद्दत गरेको छ यसका निम्ति म राजकोट नगरपालिकाको तर्फबाट सबै यो टिमलाई हृदयदेखि बधाई तथा धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हाम्रा यस्ता गतिविधिहरूमा कामहरूमा सधैँ सहकार्य रहनेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। साथै आजको यो दीक्षान्त समारोहमा उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथिदेखि लिएर हाम्रो यो तालिम केन्द्रका प्रमुखदेखि लिएर यहाँ उपस्थित हुने सम्पूर्ण तालिम केन्द्रका परिवार हाम्रा नगर प्रहरी मित्र लगायत पत्रकार कर्मचारी मित्रहरू सबैमा पूर्ण धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ समापन गर्छु। हवस् त नमस्कार अभिवादन।